अर्ग्यानिक ग्रोथ होइन कि त्यो चाहिँ के चाहिँ एकदमै फोर्स मेजर्सले चाहिँ युज गर्नलाई बाध्य बनाएर गयो होइन स्टेबल कोइन बिटकोइन अथवा चाहिँ सिडिबिसी आउँछ कि अहिले जुन अडप्सन भयो नि जब बिटकोइन आएको 2008 धेरै भयो छैन त्यहाँबाट सुरु भएको यो जर्नी आई थिङ्क द अडप्सन इज प्रिटी असम कन्ट्रीहरू युज भइसकेको छ हामी चाहिँ वाइ पछाडि कन्ट्रीमा पनि यसलाई इम्प्लिमेन्टेसन अथवा युजमा ल्याउन सकिने तपाईँ कसरी हेर्छ सबभन्दा पहिले त विक्रमजी थ्याङ्क यू भेरी मच फर होल्डिङ दिस पोडकास्ट यो विषयमा बस हुन जरुरी भयो बस हुन जरुरी भयो सबैजना आउनु पर्यो यसको युज केस यो हो यसको डाउन साइड पनि छ डिजिटल टक चाहिँ हाम्रो रेगुलर जस्तो यो पोडकास्ट हामी गरिरहेछौँ आज चाहिँ माइकल सिड र हामी हजुरले बजाचार्य पनि हामी कास्टको रूपमा आजको डिजिटल टकको पोडकास्टमा चाहिँ हामीले मोरओभर चाहिँ यो ट्रान्जेक्सन ब्याङ्किङ र ब्याङ्किङ एरियाको अहिले लेटेस्ट टेक्नोलोजीमा चाहिँ हामी कुरा गर्छौँ र लेटेस्ट टेक्नोलोजी भन्ने बित्तिकै अब नयाँ नयाँ चिजहरू के आएको छ त्यसमा हामी बढी फोकस गर्छौँ र मैले सबभन्दा पहिला चाहिँ माइकलजीलाई हाम्रो यो डिजिटल टक पोडकास्टमा स्वागत गरेँ थ्याङ्क यू भेरी मच ग्ल्याड आम हियर मलाई र अझ आज चाहिँ के भन्छ मोरलेस हजुर र मेरो डोमेन चाहिँ अलिअलि सिमिलर होइन हामी ब्याङ्किङ करियर सुरु गरेदेखि अब जस्तो मलाई अलिकति हेर्दाखेरि चाहिँ हजुरले रिसर्चबाट अनि ब्याङ्किङबाट अनि ब्याङ्किङ चाहिँ ब्याङ्क अफ काठमाडौँबाट चाहिँ अनि आफ्नो केही यात्राहरू चाहिँ ब्याङ्किङमा कन्टिन्यू गरेको कारणले गर्दाखेरि त्यो यात्राहरूको बारेमा अलिकति छोटो र अनि यही ब्याङ्किङ सेक्टर नै किन चुज गर्नुभयो र त्यसमा पनि अहिले जुन एरियामा तपाईँ फोकस गरेर काम गरिरहनु भएको छ त्यो एरियामा आउनुको चाहिँ बिहाइन्ड चाहिँ अब्जेक्टिभ के थियो मैले ब्याङ्किङ करियर त आई स्टार्टेड इन 1998 विथ ब्याङ्क अफ काठमाडौँ प्रब्ली जस्ट फ्यु मन्थ्स इन ब्याङ्क अफ काठमाडौँ त्यसपछि ग्रिनलेजमा जोइन गरेँ प्राइमरली आई अलवेज बी म जहिले पनि कर्पोरेट ब्याङ्किङमै भएँ त्यो बेलामा ब्याक इन 1990 ट्रान्जेक्सन ब्याङ्किङ कन्सेप्ट भन्ने थिएन प्रडक्ट ओनर्स भन्ने कन्सेप्ट थिएन सो म्यानेजर बिजनेस डेभलपमेन्ट भन्थ्यो प्रडक्ट पनि उहाँले हेर्थ्यो सो म रिलेसनसिप म्यानेजर पनि भएँ इन अ कर्पोरेट ब्याङ्किङ इन अ बिट्स एन्ड पिसेस मैले म्यानेजर बिजनेस डेभलपमेन्ट होइन प्रडक्टको साइड पनि हेर्थेँ त्यसपछि 2000 आफ्टर 6-7 years इन स्ट्यान्डर्ड चार्टर्ड नेपाल म 2005मा आई मुभ टु स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क इन दोहामा चाहिँ आई वाज प्योरली इन द कर्पोरेट ब्याङ्क सो म त्यहाँ 2005देखि 2012सम्म काम गरेँ 2012मा आई केम ब्याक अगेन इन नेपाल बाई देन यो ट्रान्जेक्सन ब्याङ्किङ भन्ने कन्सेप्ट मच्योर भइसकेको थियो एन्ड इट जस्ट ह्यापन द्याट मलाई पनि फर्किनु परिरहेको थियो ड्यु टु फ्यामिली रिजन्स नेपालमा पनि हेड अफ ट्रान्जेक्सन ब्याङ्किङको भ्याकेन्सी आयो आई वाज कन्ट्याक्टेड आई वाज इन्ट्रेस्टेड सम इट वर्क म फर्केर आएको द्याट वाज इन 2012 अनि 2012देखि अहिलेसम्म म यो रोलमै छु एन्ड आई थिङ्क इट्स अ ग्रेट रोल मेरो रोल चाहिँ कस्तो हुन्छ भने ट्रान्जेक्सन ब्याङ्किङ भन्नाले यो भर्टिकल इज विदिन द कर्पोरेट ब्याङ्किङ नै हो तर कर्पोरेट ब्याङ्किङमा दुईवटा भर्टिकल हामी चाहिँ वी आर द प्रडक्ट ओनर्स वी आर द प्रडक्ट ओनर्स फर द वर्किङ क्यापिटल प्रडक्ट अरू ब्याङ्कभन्दा अलिक फरक छ दिस मोर अफ ग्लोबली दिस हाउ इट्स अलाइन हामीहरू चाहिँ वर्किङ क्यापिटल प्रडक्ट ओनर भन्छौँ हामी क्यास एन्ड ट्रेडको प्रडक्ट रेस्पोन्सिबिलिटी हाम्रो हुन्छ फ्रम अ प्रडक्ट पर्सपेक्टिभ सो वी आर रेस्पोन्सिबल फर प्रडक्ट गभर्नेन्स प्रडक्ट सेल्स प्रडक्ट डिजाइन प्रडक्ट डेभलपमेन्ट हामी त्यो भयो यता रिलेसनसिप म्यानेजर चाहिँ दे आर प्राइमरीली अन द सेल्स साइड अफ इट हामी कभरेज भन्छौँ उहाँले चाहिँ दे ओन द क्लाइन्ट्स उहाँले चाहिँ क्लाइन्ट ओन गर्नुहुन्छ हामीले चाहिँ प्रडक्ट ओन गर्छौँ सो वी आर अ भेरी इम्पोर्टेन्ट की स्टेक होल्डर्स टु दि रिलेसनसिप म्यानेजर्स होइन हामीहरू चाहिँ वर्किङ क्यापिटल प्रडक्ट हेर्ने भयो एफएमले चाहिँ एफएम फाइनेन्सियल मार्केटको प्रडक्ट्सहरू हेर्ने भयो अनि टर्म लोनहरू चाहिँ यता प्रोजेक्ट फाइनेन्सले हेर्छ सो हामी चाहिँ प्रडक्ट ओनर्स भयो यता चाहिँ कर्पोरेट ब्याङ्कमा चाहिँ प्राइमरीली रिलेसनसिप म्यानेजर आर द सेल्स गाइज अनि उहाँहरूलाई के हुन्छ भने केही चाहियो भने कुनै किसिमको नयाँ प्रडक्ट चाहियो के भयो भने द्याट रिक्वेस्ट कम्स टु अस एन्ड वी हेभ टु पुट द्याट पाइपलाइन टुगेदर फर इक्जाम्पल हामीले जोइन गर्दाखेरि त्यो बेलामा भर्खर इलेक्ट्रोनिक चेक क्लियरिङ आएको थियो त्यो सिस्टम सेटअप गर्ने त्यसपछि कनेक्ट आइपिएस आयो आरटिजिएस आयो अब एपिआई ब्याङ्किङ ओपन ब्याङ्किङ डिजिटल एसेट फ्रम अ प्रडक्ट ओनर्स पर्सपेक्टिभ आइ एम रेस्पोन्सिबल फर दिस प्रडक्ट बनाउने काम चाहिँ मेरो ट्रेडमा पनि पऱ्यो क्यासमा पनि पऱ्यो सो सप्लाई चेन फाइनेन्सिङ डाइरेक्टली कस्टमरसँग चाहिँ टच हुँदैन
कस्टमरसँग पनि टच हुन्छ. वी आर रेस्पोन्सिबल फर प्रडक्ट सेल्स अल्सो. ट्रान्जेक्सन ब्याङ्किङ सेल्स भन्छौँ. वी थिङ्क अफ अस एज अ स्पेसलिस्ट. अब लेट्स सपोज एउटा क्लाइन्टले नर्मल खाता खोल्ने भन्यो भने त्यो रिलेसनसिप म्यानेजर या एआरएम त्यो क्रेडिट एनालिस्टले पनि ह्यान्डल गर्न सक्छ. बट लेट्स सपोज द क्लाइन्ट इज हाई एन्ड क्लाइन्ट. उहाँहरूले अब होइन आई निड होस्ट टु होस्ट इन्टिग्रेसन. मेरो सिस्टमबाटै डाइरेक्टली म तपाईँलाई पेमेन्ट पठाउँछु. आइ एम नट गोइङ टु त्यो कनेक्ट आइपिएसमा लगइन गरेर म तपाईँहरूको ब्याङ्किङ च्यानलमा लगइन गरेर गर्दिनँ. आई हेभ माई सिस्टम विच पर्फेक्टली वर्क्स एन्ड आई विल सेन्ड द पेमेन्ट इन्स्ट्रक्सन तपाईँलाई डाइरेक्टली पठाउँछु. तपाईँले प्रोसेस गर्नुहोस् भन्यो भने यो टेक्निकल चिजहरू भयो भने ओके. त्यो त्यसको लागि चाहिँ तपाईँले उताको चाहिँ भेन्डरको अथवा मर्चेन्टको इआरपी सिस्टमसँग तपाईँको सिस्टमलाई चाहिँ इन्टिग्रेसन त्यो कसरी गर्नुहुन्छ? यस. अब यसमा कस्तो हुन्छ, वी आर द प्रडक्ट ओनर्स. आवर जब इज टु डिजाइन द प्रडक्ट. अनि त्यो एक्चुअली तार कस्नुपर्ने काम भन्नु अलिक लेम्यान मान्छेलाई त्यो तार पस्ने कामलाई फेरि हाम्रो इम्प्लिमेन्टेसन टिम भन्ने हुन्छ, उहाँहरू आउँछ. जस्तो यसले टेक्नोलोजिकली एपिआईबाट इन्टिग्रेसन गर्छ कि अथवा के टेक्नोलोजी चाहिँ युज गरेर चाहिँ? होस्ट टु होस्टमा चाहिँ अहिलेसम्म एपिआई पनि सुरु भइसक्यो. ओके. अब चाहिँ क्लाइन्ट्स आर मुभिङ टुवर्ड्स एपिआई. सो पहिला कस्तो थियो भन्दाखेरि जेनरली वी एभ्री ब्याङ्क हेज अ ब्याङ्किङ च्यानल, डिजिटल च्यानल होइन. अब कर्पोरेट पे भन्ला कसैले, हाम्रो चाहिँ स्ट्रेट टु ब्याङ्क भन्ने चाहिँ आफ्नै च्यानल छ. विदिन स्ट्रेट टु ब्याङ्क कर्पोरेट पे, कनेक्ट आइपिएस, आइपिएस, आरटिजिएस सबै हामीले बिल्ट इन गरेको छ त्यसैमा. ट्रेडको फेसिलिटी पनि छ. यु क्यान ओपन एलसिज थ्रु एस2बी. सो एस2बी हाम्रो च्यानल भयो होइन. जस्तै होस्ट टु होस्टको सन्दर्भमा उहाँले के गर्छ, च्यानल युज गर्दैन, तर च्यानलले चाहिँ ब्याकएन्डमा काम गरेर आउँछ होइन. सो वाट दे विल डु इज हामीले उहाँलाई फाइल फर्मेट दिन्छौँ. अब कुन फाइल फर्मेट द्याट डिपेन्ड्स अन वाट दे वान्ट टु युज. त्यो फाइल फर्मेट बनाएर उहाँको टेक्नोलोजी टिमले त्यो फाइल फर्मेटलाई फिक्स गरेर एज पर आवर रिक्वायरमेन्ट बनाउनु. फाइल फर्मेट भनेको मेसेजिङ फर्मेट. एन्ड द्याट अहिले चाहिँ एपिआईको एकछिन पछि कुरा गरौँला. अहिलेको त होस्ट टु होस्टमा चाहिँ त्यो फाइल बनाएर उहाँहरूले एउटा उहाँहरूको सिस्टमको एउटा फोल्डरमा राखिदिन्छ. हाम्रो सिस्टमले लिएर इन्टरनेटको सेक्योर इन्टरनेटको प्रोटोकलबाट त्यसलाई तानेर ल्याएर हामीले कनेक्ट आइपिएस हो कि आरटिजिएस हो कि त्यहाँ फालिदिन्छौँ. द्याट इज होस्ट टु होस्ट होइन, प्राइमरी फर पेमेन्ट. बट द्याट इज इन द सेन्स क्वाइट एडभान्स होस्ट टु होस्ट. हामी त्यसलाई वेब भनेको चाहिँ क्लाइन्टले अनलाइन ब्याङ्किङमा हान्नेलाई चाहिँ वेब भन्छौँ. तर वेब चाहिँ भेरी एफिसियन्ट हुँदैन. किन एफिसियन्ट हुँदैन? म 1-to-1 पेमेन्ट राख्नु पऱ्यो भने इट डजन्ट मेक सेन्स है. त्यो भनेको रिटेल क्लाइन्टलाई दुईवटा पेमेन्ट गर्नुपर्ने हुन्छ. तर मेरो त भेन्डर पेमेन्ट दिनमा 20वटा पेमेन्ट गर्नुपर्ने, इट डजन्ट बिकम पोसिबल होइन. त्यस्तो भएपछि इदर होस्ट टु होस्ट अर फाइल अपलोड गर्छ होइन. अब वेब भयो, एस2बी वेब भयो, त्यसपछि होस्ट टु होस्ट भयो. अब द एडभान्स अब नेक्स्ट वेयर द वर्ल्ड इज मुभिङ इज एपिआई. अब क्लाइन्टले के भन्छ, म तपाईँको त्यो नै युज गर्दिनँ. पहिला चाहिँ एपिआई भने के हो त? एपिआई इन अ भेरी सिम्पल लेम्यानले बुझ्नुपर्ने हिसाबले चाहिँ इट्स अ मेसेजिङ सिस्टम. इट्स अ मेसेजिङ सिस्टम बेस्ड अन सर्टन टेक्नोलोजी होइन. त्यो भनेको एकदम सजिलोसँग बुझाउने हो भने अहिले एपिआई त धेरै चिजमा युज हुन्छ. गुगल म्याप युज गरे पनि एपिआई नै हो होइन. पहिला कस्तो दुईवटा सिस्टम when they were designed on different platforms, they wouldn't talk to each other. गाह्रो हुन्थ्यो होइन. It used to take a lot of effort. त्यो practically it didn't make sense. अब के भयो, एपिआईले के गरिदिन्छ भने यो दुईवटा डिफ्रेन्ट सिस्टममा डिजाइन गरेको सिस्टम पनि दे क्यान टक टु इच अदर. एज अ ब्याङ्कको सिस्टम र कनेक्ट आइपिएस इट टक्स टु इच अदर थ्रु एपिआई. सो एपिआई इज अ मेसेजिङ सिस्टम फ्रम अ भेरी लेम्यान्स पर्सपेक्टिभ. सो अब पेमेन्ट्स, स्टेटमेन्ट्स, डेबिट क्रेडिट नोटिफिकेसन सबै एपिआईबाट गर्न मिल्छ. And the benefit of API is API can be integrated with the ERP system. Right. अनि त्यो गर्ने बित्तिकै कर्पोरेट क्लाइन्टलाई कहाँ फाइदा हुन्छ भन्दाखेरि म पेमेन्ट एपिआईबाट दिन्छु, यु प्रोसेस द पेमेन्ट, आइ एम नट गोइङ टु युज द च्यानल. राइट. भनेपछि ब्याङ्कको च्यानलसँग युज गऱ्यो भने इट्स लाइक इन अ वे गेटिङ म्यारिड टु द ब्याङ्क. यस इट बिकम भेरी स्टिकी, भेरी डिफिकल्ट टु मुभ आउट. एपिआई चाहिँ यु क्यान मुभ टु you can connect to a different bank. Different. त्यो भएको कारणले clients are now slowly moving towards, high-end clients are moving towards API. API-बाट पेमेन्ट इन्स्ट्रक्सन पनि दिनु मिल्यो. API-बाट ब्याङ्क क्यान गिभ यु डेबिट क्रेडिट नोटिफिकेसन अल्सो. API-बाट तपाईँले स्टेटमेन्ट पनि लिन सक्यो. API-बाट तपाईँले त्यो स्टेटमेन्ट लिएर मेरो सिस्टममा अटो रिकन्सिलिएसन पनि गर्न सक्यो होइन. सो API हेज लट अफ केपेबिलिटिज. सो द फ्युचर इज मुभिङ टुवर्ड्स API. अहिले हाम्रो कनेक्ट आइपिएस पनि सबै बेस्ड अन एपिआई. जस्तो अनि ओपन एपिआई भने ओपन ब्याङ्किङ भने चाहिँ के हो त? यो चाहिँ कसरी काम हुन्छ? ओपन ब्याङ्किङ इज अन्डरलाइङ टेक्नोलोजी बिहाइन्ड ओपन ब्याङ्किङ इज एपिआई नै हो होइन. हामी त्यसलाई एपिआई ब्याङ्किङ पनि भन्छौँ. ओपन ब्याङ्किङ इज अ मोर अफ अ लिगल टर्म्स माथिबाट वेयर यु क्यान एक्सचेन्ज डेटा विथ द
थर्ड पार्टी सर्भिस प्रोभाइडर है सो अब नेपालमा खासै कानुन त यसमा क्लियरली आएको छैन तर युकेमा PhD 2 आउँदाखेरि द ल से लिसन एज अ पार्ट अफ द ल यु इफ द क्लाइन्ट वान्ट्स यु हेभ तपाईँले डेटा सेयर गर्नुपर्छ होइन त्यो डेटा सेयर गर्नुपर्ने रिक्वायरमेन्टलाई ओपन ब्याङ्किङ भन्ने भयो ओके आजको दिनमा नेपालमा पनि ओपन ब्याङ्किङमा टेकेर धेरै काम भइसक्यो जस्तै ERP नभनौँ नेपाली ERP होइन कुनै अकाउन्टिङ सिस्टममा कुनै क्लाइन्टको छ भने इफ द क्लाइन्ट सेज लिसन आई वान्ट ब्याङ्क स्टेटमेन्ट मेरो सिस्टममा चाहिन्छ भने ब्याङ्कले दिन्छ त्यो स्टेटमेन्ट उसको ERPमा गएर बस्दिन्छ स्टेटमेन्ट अब क्लाइन्टले त्यो स्टेटमेन्ट कसरी लिन्छ त्यसलाई कसरी युटिलाइज गर्छ रिकन्सिलिएसन कसरी गर्दैन द्याट इज अप टु देम तर अन्डर द ओपन ब्याङ्किङ अब ब्याङ्कको स्टेटमेन्ट डेटा एक्सचेन्ज प्लेटफर्म्सहरू सब्जेक्ट टु क्लाइन्ट एन्ड द ब्याङ्क अग्रिङ डेटा एक्सचेन्जहरू हुने भइसक्यो अब डेटा एक्सचेन्ज इन्क्लुड स्टेटमेन्ट ब्याङ्कको स्टेटमेन्ट क्लाइन्टको प्रोसिड्युर दे क्यान सेयर स्टक स्टेटमेन्ट्स होइन प्रफिट एन्ड लस ब्यालेन्स त्यो क्लाइन्टलाई ब्याङ्कलाई पनि सेयर गर्न सक्छ थ्रु APIs अर्को एउटा चिज चाहिँ फेरि हामीले कुरा गर्दै जाँदाखेरि चाहिँ यहाँ अब भनौँ तपाईँको आफ्नै डोमेन अन्तर्गतमा पर्छ ट्रान्जेक्सन ब्याङ्किङलाई चाहिँ अब यो हाम्रो कर्पोरेट ब्याङ्किङ ब्याक बाई ट्रान्जेक्सन ब्याङ्किङ भन्छ अनि ट्रान्जेक्सन ब्याङ्किङमा पनि हामीले डिजिटल एसेस भनेर आउँछौँ यो यसको डिजिटल एसेस भन्नाले कसरी बुझ्छ के बुझ्छौँ र हामी यसलाई ब्याङ्किङ टर्म्समा चाहिँ यसको इम्पोर्टेन्स र यसले लङ टर्ममा चाहिँ कसरी काम गर्छ थ्याङ्क यू फर bringing this up because digital asset चाहिँ कस्तो भन्दाखेरि because I'm a हाम्रो product responsibility digital asset पनि मेरै verticalमा पर्छ तर obviously नेपालमा के पनि भएको छैन I'm a very small team हाम्रो ग्रुपमा चाहिँ डिजिटल एसेट पनि ट्रान्जेक्सन ब्याङ्किङमै पर्छ ओके अब डिजिटल एसेटको कुरा गर्न अगाडि सबभन्दा पहिला त मैले के भन्न जरुरी छ भन्दाखेरि वाट एभर वी आर टकिङ अबाउट डिजिटल एसेट टुडे इज मोर फ्रम अ नलेज पर्सपेक्टिभ किन भन्दा नेपालमा रेगुलेटरली डिजिटल एसेट्स आर प्रोहिबिटेड द अन्डरलाइङ टेक्नोलोजी अफ डिजिटल एसेट इज ब्लकचेन होइन टेक्नोलोजी प्रोहिबिट भएको होइन होइन तर त्यसबाट आउने जुन प्रडक्ट्सहरू जस्तै क्रिप्टो करेन्सी स्टेबल कोइन DeFi, right. NFTs, smart contract. These are all prohibited at this point of time. For a reason. There's a reason. So, the government in Nepal is ban going to reason. So, plus minus after much. These are prohibited at this point of time. So whatever I'm sharing is really for a knowledge purpose only. Nepal ma khasai धेरै काम भएको छैन यसमा अलिअलि ब्लकचेन को साइडमा चाहिँ काम भएको छ हैन अलिअलि भएको छ तर if you can't have all the product specs त्यसले पनि लिमिटेड मात्र काम गर्छ र यस डिजिटल चाहिँ मेरोमै पर्छ मेरो भर्टिकलमा पर्छ डिजिटल एसेट अब यो कस्तो छ भने यो स्पेसमा द टर्मिनोलोजी आर भेरी इभल्भिङ हैन यो त कस्तो भन्दाखेरि भर्खर आएको त्यसैले गर्दाखेरि डिजिटल एसेट क्रिप्टो एसेट भर्चुअल एसेट्स all of these are used interchangeably हैन अब डिजिटल एसेट भन्नु पर्दा एकदम सिम्पल लेम्यानको टर्ममा डिजिटल एसेट भन्नु पर्दाखेरि एनीथिङ दैट इज रेकर्डेड डिजिटली इज डिजिटल एसेट इन अ भेरी सिम्पल वे भन्नाले तपाईले तपाईको गीत बजाएर सेभ गर्यो दैट्स अल्सो डिजिटल एसेट फोटो खिच्यो दैट्स अल्सो डिजिटल एसेट बट द प्रब्लम विथ दिस डिजिटल एसेट इज यो त तपाईले जसलाई पनि पठाउन सक्ने भयो त्यो पठाउन सक्ने यसलाई के भन्छ रिस्क अफ डबल स्पेन्डिङ भन्छ त्यो जसलाई पनि पठाउन सकेपछि त्यसको स्क्यारसिटी भएन स्क्यारसिटी नभएपछि त्यो कहिले पनि भ्याल्यु हुँदैन ओके है अहिलेको कन्टेक्स्टमा सुन किन पैसा भयो पानी किन पैसा भएन हैन त सुन किन पैसा भयो भन्दाखेरि सुन कि स्केर्स पानी त हामीलाई नभई हुँदैन सुन त नभए पनि बाँच्छ हामी तर पानी पैसा कहिले पनि भएन बिकज पानी इज नट स्केर्स द मोमेन्ट वान अफ द क्वालिटिज अफ मनी इज द्याट मनी हुनलाई त्यो चिज स्केर्स हुनुपर्छ हैन त्यसैले तपाईको अब फोटो बनायो फोटो खिचेर जसलाई पनि पठाउन सक्छ भने इट डजन्ट बिकम मनी सो हिस्टोरिकली आफ्टर इन्टरनेट केम इन्टरनेट आइसकेपछि देयर लट अफ दिज साइबर पंक्स वर ट्राइङ टु डिजाइन डिजिटल क्यास भनेर निकाल्न चाहिँ धेरैले ट्राई गरेको थियो तर इट वाज नट वर्किङ अन्टिल 2008 ओके 2008 मा के भयो भन्दाखेरि त्यो फाइनान्शियल क्राइसिस भयो थियो सो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड दिस हिस्ट्री इफ यु वान्ट टु अन्डरस्ट्यान्ड होइन 2008 मा के भयो थियो भन्दाखेरि वर्ल्ड फाइनेन्शियल क्राइसिस ग्लोबल फाइनेन्शियल क्राइसिस एन्ड वाइ एउटा त हाउसिङ बबल थियो एन्ड ब्याङ्क्स डिजाइन लट अफ फ्यान्सी डेरिभेटिभ इन्स्ट्रुमेन्ट प्लस मोरल हाजर दे वाज सेलिङ दिज प्रडक्ट्स वेयर मलाई रिस्क भएर रिस्कहरूलाई पास गरेर राख्यो सो त्यो अनि त्यसले गर्दाखेरि दे वाज अ कोल्याप्स भएपछि द ट्याक्स पेयर्स ह्याड टु बेल आउट द ब्याङ्क्स ट्याक्स पेयर मनी लेमन ब्रदर क्रास भयो त्यो सेप्टेम्बर 2008 मा आई वाज वर्किङ इन दोहा एन्ड म अहिले स्ट्यान्ड चार्ज छोडेर आई जोइन्ड अ न्यू ब्याङ्क त्यो डेटमा लेमन ब्रदर क्रास भयो सो इट वाज अ भेरी इन्ट्रेस्टिङ टाइम्स त्यसपछि लेमन ब्रदर क्रास भएको 6 विक्समा
a pseudonymous guy called Satoshi Nakamoto issued a Bitcoin white paper, which was actually a peer-to-peer electronic cash भन्छ. त्यो उसले किन इस्यु गरेको भन्दाखेरि त्यो पैसा चाहिँ इट्स आउट अफ द ट्रेडिसनल ब्याङ्किङ सिस्टम. ओके. जुन ट्रेडिसनल ब्याङ्किङ सिस्टमले युज गर्ने क्यास भन्दा हि केम आउट विथ द इलेक्ट्रोनिक क्यास विच इज आउट अफ द्याट फ्लो. इट्स कम्प्लिटली डिफ्रेन्ट सोर्ट अफ अ क्यास मेकानिजम, भ्याल्यु ट्रान्सफर मेकानिजम भन्नु पऱ्यो. हि केम आउट विथ दिस. 2009 मा द फर्स्ट बिटकोइन वाज मिन्टेड. अनि यो बिटकोइनमा कस्तो हुन्छ, ब्लक चेनमा कस्तो हुन्छ भन्दाखेरि दे आर एक्चुली ब्लक्स, एन्ड द ब्लक्स आर लिङ्क टु इच अदर थ्रु अ टेक्नोलोजिकल ह्यासिङ मेथड भन्छ. ह्यासिङले त्यो ब्लक्सलाई कनेक्ट गरेको हुन्छ. तर फर्स्ट ब्लकमा चाहिँ उनीहरूले के भन्छ, फर्स्ट ब्लक इज कल जेनेसिस ब्लक. एभ्री ब्लक विल हेभ अ टु ह्यास, द ओपनिङ ह्यास एन्ड क्लोजिङ ह्यास भन्छ. एन्ड द्याट ह्यास कनेक्ट्स इच टु एउटा ब्लकलाई अर्को कनेक्ट गर्छ. तर फर्स्ट ब्लकमा चाहिँ ह्यास नहुने भयो किन त्योभन्दा अगाडिको ब्लक छैन. अनि त्यसमा सतासी नागले त्यो ब्लक चेनमा त्यो ब्लकमा यु क्यान पुट एनिथिङ, एनी डेटा, एन्ड द मोमेन्ट यु पुट अ डेटा इट क्रिएट अ ह्यास. उसले के राखेको थियो भन्दाखेरि फर्स्ट ब्लकमा 3rd Jan 2009 द टाइम्स the chancellor on the brink of banks bailout for second time or something like that, related to banks like bailout गर्नु पर्यो भनेर उसले त्यो राखेको थियो. Essentially what Nakamoto was trying to do was being critical of the banks, that बैंक ले गर्दा यो भएकोले गर्दाखेरि we are now creating a different parallel system भनेर उसले त्यहाँबाट क्रिएट गरेको क्याश बिटकोइन. तर बिटकोइनमा चाहिँ इज द ओन्ली टेक्नोलोजी वेयर बिटकोइन वाज फर्स्ट क्रिएटेड, बट द अन्डरलाइन टेक्नोलोजी एक्चुअली वाज ब्लकचेन. उसले क्रिएट गर्नु खोजेको छ बिटकोइन, तर वाट हि अल्सो एन्डेड अप डुइङ वाज क्रिएटिङ अ टेक्नोलोजिकल ब्लकचेन. अनि ब्लकचेनमा नि माइनिङ इज अ पार्ट अफ द्याट. माइनिङ इज अ पार्ट अफ द्याट. सो त्यो एज इट केम अलोङ पिपल स्टार्ट इन अन्डरस्ट्यान्डिङ यो त ओके बिटकोइनको पर्पज चाहिँ पैसा मात्रै हो, तर ब्लकचेन हेज मेनी अदर युज केसेस, एन्ड द्याट्स हाउ ब्लकचेन स्टार्ट पिकिङ अप. बिटकोइनको युजेस केस चाहिँ Bitcoin is only a money, but blockchain has many other use cases. That's how it developed. And blockchain, blockchain where people started finding out a lot of other use cases. And just about a stable coin, tokenized deposit. All of these are jointly called digital assets. The taxonomies are evolving. मलाई तपाईँले भन्दै जाँदाखेरि एउटा के याद आयो भने मैले 2015 मा चाहिँ फर्स्ट नेपाल आइजिएफ गरेको थिएँ. नेपाल आइजिएफमा चाहिँ अनि त्यो बेलामा एउटा सर्कुलर आएको थियो राष्ट्र ब्याङ्कले चाहिँ ब्लकचेन चाहिँ के भन्छ प्रोहिबिटेड इलिगल हो भनेर आयो क्या. अनि त्यही चिजलाई चाहिँ मैले डिफ्रेन्ट स्टेक होल्डर, पुलिस, त्यसपछि राष्ट्र ब्याङ्क अनि अरू स्टेक होल्डरलाई राखेर चाहिँ अनि वाइ अन्ली चाहिँ यो बिटकोइन चाहिँ इलिगल, देयर इज अदर कोइन अल्सो होइन, केही ब्लकचेनलाई नै चाहिँ इलिगल भन्नु पऱ्यो भन्ने चाहिँ के भन्छ एउटा टपिक राखेर अनि मैले चाहिँ प्रेजेन्टेसन गरेर छोडिदिएको थिएँ क्या. अनि त्यो बेलामा डिफ्रेन्ट टपिकमा चाहिँ कुरा भयो होइन. तर स्टिल अझ पनि हामी चाहिँ के भन्छ अब भुटानले राम्रै माइनिङ गरेर बसिरहेछ होइन, तर हामी जलस्रोतको देश धनी देश भने तापनि हामीले त्यो चिज गर्न सकिरहेको छैन. र अहिले अबको सरकारले चाहिँ केही चिज हेरिरहेछ, पोजिटिभ छ भन्ने कुरा आएको छ. तर त्यसैमा पनि मलाई चाहिँ के लागिरहेछ भने नट ओन्ली चाहिँ तपाईँको अब यो क्रिप्टो करेन्सी र तपाईँले अब भनौँ यो डिजिटल एसेट्सको बारेमा भन्दै जाँदाखेरि चाहिँ यो ल्यारी फिन्कले चाहिँ रिसेन्टली के भनेको छ भने टोकनाइजेसन विल बिकेम द नेक्स्ट जेनेरेसन अफ मार्केट भन्ने चाहिँ भनिरहेछ कि. अब यो अर्को छ टर्मोलोजी चाहिँ टोकनाइजेसन भनेर आइरहेछ. यो चाहिँ फेरि अर्को टर्मोलोजी यो टोकनाइजेसन चाहिँ के हो, यो कसरी काम गर्छ र हाम्रो ब्याङ्किङ इन्डस्ट्रीमा चाहिँ यसको इम्पोर्टेन्स कतिको देख्नुहुन्छ? तपाईँले टोकनाइजेसन अफ रियल वर्ल्ड एसेट भन्नुभएको होला है. टोकनाइज आरडब्ल्युए भन्छ. किन क्रिप्टो करेन्सीलाई सर्टन फर्म अफ क्रिप्टो करेन्सी टोकन पनि भन्छ. दिस इज टोकनाइजेसन अफ रियल वर्ल्ड एसेट. एसेन्सियली वाट इज टोकनाइजेसन रियल वर्ल्ड एसेट? इट्स अ प्रोसेस अफ डिजिटाइजिङ होइन, प्रोसेस अफ डिजिटाइजिङ द रियल वर्ल्ड एसेट्स लाइक सेक्युरिटिज, स्टक्स, इभन रियल इस्टेटलाई पनि गर्न सक्छ, ब्याङ्कको लोनलाई पनि गर्ने. यसलाई टोकनाइज गरेर यु ब्रिङ द्याट इन द प्रोग्रामेबल प्लेटफर्मलाई चाहिँ टोकनाइजेसन भन्छ. प्रोग्रामेबल भनेको कस्तो भन्दाखेरि वान अफ द रिजन वाइ दिस बिटकोइन्समा यो ब्लकचेनको पैसाको युज केस के भन्दा इट्स अ प्रोग्रामेबल मनी भन्छौँ. यो पैसालाई कोडिङ गर्न मिल्छ. हाम्रो नर्मल फिएट इज क्यान बी कोडेड, इट्स अ प्यासिभ मनी भन्छौँ होइन. टोकनाइजेसन अफ रियल वर्ल्ड एसेट भनेको हाम्रो यो फिजिकल एसेटलाई यु एक्चुली ब्रिङ इट अन चेन. यसलाई कसरी एकदम सिम्पल लेम्यान भाषामा कसरी बुझौँ भन्दाखेरि
लेट्स सपोज मेरो एउटा ठुलो बिल्डिङ छ होइन, म यसलाई सेल गर्न चाहन्छु होइन, बट आई वान्ट टु ओन इट, बट आई वान्ट टु सेल इट इन द फर्म अफ से आइपिओ। म आइपिओ गर्छु। आइपिओ गरेपछि के हुन्छ, तपाईँले एउटा सर्टिफिकेट पाउँछ होइन। सर्टिफिकेटमा के लेख्छ, अब मेरो बिल्डिङ लेट्स सपोज 100 करोडको भने यु क्यान बाई 10 रुपिजको 100 रुपिजको जति किने पनि भयो। थिङ्क अफ इट एज एन आइपिओ। इन्स्टेड अफ आइपिओ कम्पनीज क्यान डु आइसिओ अल्सो। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ भयो, आइसिओ भने इनिसियल कोइन अफरिङ, आइटिओ पनि हुन्छ इनिसियल टोकन अफरिङ। सो एसेन्सियली यु आर बाइङ अ टोकन, सो यु आर ब्रिङ द्याट रियल वर्ल्ड एसेट इन अ ब्लकचेन नेटवर्क होइन। त्यसपछि यु आर बाइङ अ टोकन, सो यु आर ओनर अफ द्याट बिल्डिङ टु द्याट एक्सटेन्ट, बट इट रिजाइड्स अन द ब्लकचेन। आजको डेटमा के भइरहेछ भन्दाखेरि ब्लकचेनले एउटा म्यासिभ ट्रान्सफर्मेसन के ल्यायो भन्दाखेरि यो पनि बुझ्न जरुरी छ। अहिलेको संसार भनेको सेन्ट्रलाइज वर्ल्ड, हाम्रो अल इन्फर्मेसन सिस्टम एभ्रिथिङ सेन्ट्रलाइज। आज हामीले ब्याङ्कलाई ट्रस्ट गर्छौँ, सेन्ट्रलाइज। सरकारलाई ट्रस्ट गर्छौँ, सेन्ट्रलाइज। मेरो सेयर जति कहाँ छ, मेरो सेयरमा छ, सेन्ट्रलाइज। जग्गा कहाँ छ, मालपोतमा छ। वी आर ट्रस्टिङ मालपोत है, वी आर ट्रस्टिङ मालपोत द्याट यु विल पुट द ल्यान्ड इन अर्डर उहाँले हिसाबले। तर सेन्ट्रलाइजलाई चाहिँ अब ब्लकचेनले वाइ ब्लकचेन इज कल्ड ट्रान्सफर्मेटिभ सिस्टम भनेको त यसले सेन्ट्रलाइजबाट इट मेक्स इट डिसेन्ट्रलाइज है। तपाईँ यसको डिसेन्ट्रलाइज लेजर टेक्नोलोजी पनि भन्छ त्यसैले। तपाईँको पनि त्यो लेजर हुन्छ, मेरोमा पनि हुन्छ, सबैसँग हुन्छ। त्यो नेटवर्कमा भएको सबैसँग त्यो लेजर हुन्छ, त्यो रेकर्ड सबैसँग हुने भयो। अनि त्यसको ओनर भनेको चाहिँ मतलब त्यो नेटवर्कको ओनरै हुँदैन। इफ यु रियली लुक एट इट, एभ्री वान इज अ पार्ट अफ द्याट नेटवर्क। यु ओन द्याट लेजर, आई ओन द्याट। पहिला अब हाम्रो ब्याङ्किङमा कस्तो हुन्छ भन्दाखेरि नर्मल ब्याङ्किङ अथवा मेरो सेयर वाट एभर सेन्ट्रलाइज वर्ल्डमा एउटा सेन्ट्रल अथोरिटीले रेकर्ड राख्छ होइन। उसले अब के हुन्छ, सबैले आफ्नो आफ्नै रेकर्ड राख्छ। अनि त्यो रेकर्ड राख्ने क्रममा कस्तो, बिटकोइन भनेको पनि के भन्दाखेरि एसेन्सियली इट्स अ ट्रान्सफर अफ भ्याल्यु। मैले विक्रमजीलाई 1 रुपियाँ पठाएँ भनेको हुन्छ, 1 बिटकोइन पठाएको भनेको हुन्छ होइन। अनि त्यो सबैजनालाई के त्यो सबै नोड्सलाई मैले के भन्छु भन्दाखेरि माइकलले विक्रमलाई 1 बिटकोइन पठायो है भनेर त्यो भ्यालिडेट गर्ने कामलाई चाहिँ नै माइनिङ भन्छ। तर त्यो कसरी हुन्छ, त्यसलाई कसरी त्यो टेक्नोलोजिकली कसरी हुन्छ, द्याट्स कम्प्लेक्स, इट्स भेरी टेक्निकल, तर त्यसलाई नै माइनिङ भन्छ होइन। सो कमिङ ब्याक टु द पोइन्ट अफ टोकनाइजेसन, सो टोकनाइजेसन एसेन्सियली इज ब्रिङ दोज एसेट अन चेन। अहिले हाम्रो सबै एसेट्स आर अफ चेन होइन। यसलाई डिजिटल प्रोग्रामेबल प्लेटफर्म ब्लकचेनमा ल्याएको हुन्छ होइन। इट्स डिजाइन इन द फर्म अफ टोकन। त्यसको धेरै फाइदाहरू छ होइन। सो सबभन्दा पहिला त इट रिलिजेस लिक्विडिटी, अनलक लिक्विडिटी भन्छ। एज अ ओनर नाउ आई क्यान, त्यो ठुल्ठुलो डेभलपमेन्टहरू पोसिबल भयो किन भन्दाखेरि नाउ दे आर स्मल ओनर्स, त्यो पोसिबल भयो। प्रोग्रामेबल भयो, प्रोग्रामेबल हुने बित्तिकै देयर इज लट अफ युज इकोनोमिक अपर्च्युनिटिज आउँथ्यो त्यसबाट। फर इक्जाम्पल अहिले तपाईँले सेयर किन्यो भने, स्टक्स किन्यो भने, स्टक्सको डिल एउटा हुने भयो, या जग्गा किन्यो भने जग्गाको कारोबार एकातिर हुने भयो, पैसाको कारोबार अर्को हुने भयो। Right. These are two separate flows. They don't talk to each other. Right? Now imagine a situation where जग्गाको कारोबार हुने जग्गाको मुभमेन्ट र पैसा they talk to each other. Okay. And that's what programmable is. In blockchain that is possible. Right? So जग्गा पनि तपाईको let's suppose comes in blockchain. पैसा पनि comes in a form of smart money, CBDC or any form of digital money आयो भने they can talk to each other. त्यो भयो भने कहाँनिर त्यसको बेनिफिट कहाँ, द अदर पिल स्मार्ट कन्ट्र्याक्ट। यो सबै स्मार्ट कन्ट्र्याक्टमा कोडिङ भएर आउने भयो। सो अहिले पनि गर्ने त त्यही हो नि, मालपोतले गर्छ, पैसा पायो, जग्गा पायो, नाम ट्रान्सफर गरिदिन्छ। सो समबडी इज म्यानुअली डुइङ इट इन्स्टेड अफ म्यानुअली, इट्स अ स्मार्ट कन्ट्र्याक्ट, इट्स कोडेड। त्यस भएपछि तपाईँको त कोडले के गर्छ भन्दाखेरि यो इफ कोड इज यु अन्डरस्ट्यान्ड द कोड राइट, इफ दिस ह्यापन्स द्याट विल ह्यापन। सो इफ दिस ह्यापन्स द कोड विल ट्रान्सफर द एसेट टु यता कहाँ गर्नु गरिदिन्छ। टोकनाइजेसनको बेनिफिट थियो, टोकनाइजेसन के गर्छ भन्दाखेरि इट विल अलाउ डिफ्रेन्ट सेट अफ दिज डिफ्रेन्ट एसेट क्लास टु टक टु इच अदर। तर सबै ब्लकचेनमा आउनु पऱ्यो। त्यो अलिक च्यालेन्जिङ छ होइन, अब त्यो टाइम लाग्ला, होला नहोला, कति टाइम लाग्ला। सम कन्ट्रिज आर मुभिङ टुवर्ड्स इट। अब हामी कहाँ चाहिँ टाइम लाग्ला जस्तो हजुरले सम कन्ट्रिज आर मुभिङ, किनभने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क त अब ग्लोबल्ली नै के भन्छ चलिरहेको ब्याङ्क भयो। त्यसले गर्दा बुझ्नमा आयो भनौँ न। जस्तो अब अघि हामीले चाहिँ के भन्छ डिफ्रेन्ट करेन्सीहरूको कुरा गर्दै जाँदाखेरि अहिलेको कन्टेक्समा हेर्ने भने त धेरैवटा करेन्सी हामीले हेर्न सक्यौँ होइन। डिजिटल करेन्सीमा पनि धेरैवटा करेन्सीहरू चाहिँ हामीले देख्यौँ र त्यो चाहिँ अब
अघि तपाईँले भनेको छ ठ्याक्कै हामीले नै युज त गर्न पाएन तर देख्यो नि त अनि इभन भिजाले पनि बिटकोइन चाहिँ के भन्छ युज गर्ने भनेर चाहिँ एउटा लेभलमा अगाडि बढिसकेको कन्टेक्स्ट थियो होइन त्यसले गर्दाखेरि मलाई अहिले चाहिँ जस्तो हामी यही फाइनेन्सियल इन्स्टिट्युसनमा तपाईँ पनि 2 दशकभन्दा बढी काम गरिसक्नु भएको छ मैले पनि त्यही अनुसारको कन्ट्रिब्युट गर्दै आएँ तर एडप्टेसन चाहिँ नभएन एडप्टेसन त भयो तर जुन हिसाबले चाहिँ जस्तो मलाई पछिल्लो चरण हेर्ने हो भने चाहिँ मैले यो फाइनेन्सियल डिजिटलतिर जानको लागि चाहिँ कोभिडले राम्रै ब्याक गरिदियो हामीलाई होइन त्यसले गर्दाखेरि यतातिर चाहिँ के भन्छ त्यो अर्ग्यानिक ग्रोथ होइन कि त्यो चाहिँ के भन्छ एकदमै फोर्स मेजर्सले चाहिँ युज गर्नलाई बाध्य बनाएर गयौँ होइन अब त्यस्तै खालको फोर्स मेजर्सहरू चाहिँ युज गर्ने इन्भाइरोमेन्ट चाहिँ यो स्टेबल कोइन बिटकोइन अथवा चाहिँ CBDC आउँछ कि होइन यसलाई चाहिँ अब अर्ग्यानिक हिसाबमै जान्छ जस्तो तपाईँलाई लागिरहेछ अहिले जुन अडप्सन भयो नि जस्तो बिटकोइन आएको 2008 धेरै भयो छैन त्यहाँबाट सुरु भएको यो जर्नी आई थिङ्क द अडप्सन इज प्रिटी असम इट्स प्रिटी फास्ट हामीले हेर्ने हो जस्तै सुनलाई सुन पैसा हुनलाई त 2000 वर्ष लाग्यो नि राइट सुन पैसा भएको त प्रब्ली 1780 तिर होला द्याट्स वेन गोल्डको ब्याकिङमा पैसा भयो इस्यु गरेको थियो पैसा सुनलाई गोल्ड टुक अ लङ टाइम टु बी रियल मनी राइट टुक अलमोस्ट 1000 इयर यो त 20-25 वर्षमा 2008 बाट आज प्राइभेट मनी एक्चुअली इज रियली पिक्ड अप है किन पहिलाको संसार र अहिलेको संसार धेरै फरक छ हैन अब इट्स इन्फर्मेसन एक्सेस टु टेक्नोलोजी इज सो फास्ट राइट it's so easy to understand. If I want to understand how the stable coin work, if I want the technology that under talako block stable coin technology ke ho kasari count, it's so easy to get. Right? So I think organic itself will be very fast. Okay. Tyo usko lai COVID moment, do you need it? Something like COVID moment may help, but otherwise also it's really picked up. Kina bhandakheri Web3, right? Web3 ko zamana ma now internet itself is evolving so fast. Internet na evolve bhaisakyo ni. And you are in this profession, right? When internet started in 1990s, right? त्यो internet र अहिलेको internet धेरै फरक भएछ हैन त्यो internet was a read only mechanism 32/32 kbps बाट सुरु गरेको हैन and you use internet only for reading हैन अब you internet for interacting हैन web 3 मा छौं हामी हैन त you will know this better than me हैन web 1 web 2 web यति छिटो चेन्ज भइसक्यो हैन यो अर्गानिकली नै गयो भने पनि इट बिकम भेरी फास्ट राइट आई डोन्ट थिंक विल रियली नीड अ कोभिड मोमेन्ट जस्तो लाग्छ मलाई जस्तो मलाई तपाईँसँग कुरा गर्दा टेक्नोलोजी धेरै आयो हैन धेरै चिजहरू आइरहेछ अब हामी अझ विषयवस्तुमा चाहिँ त्यो एआई तिरको चाहिँ विषयवस्तुमा प्रवेशै गराएको थिएन म किन आज चाहिँ बढी फोकस चाहिँ ब्लकचेनमै गरिरहेको थिएँ भने अनदर टेक्नोलोजी द्याट्स अब ह्युज इम्प्याक्ट हैन त्यो त्यसमा त म फोकसै गरिरहेको थिएन किनभने यसैमा बढी चाहिँ के भन्छ किनभने एआईमा मैले अरू एपिसोडहरू पनि बनाइसकेको छु त्यो तपाईँको स्पेसिफिक एक्सपर्टिज डोमेन चाहिँ ब्लकचेनमै भएको भन्दाखेरि मलाई चाहिँ ब्लकचेनमै चाहिँ अलिक बढी किनभने हामीले त्यो टेक्नोलोजीलाई एडप्टै गर्न सकेका छैनौँ युजै गर्न सकेका छैनौँ बिकज अफ अब सर्टेन होइन त्यो अब यदि युज गराउने वातावरण र हाम्रो रेगुलेटरीको पर्सपेक्टिभबाट चाहिँ तपाईँ हामीले चाहिँ के गर्यो भने चाहिँ अथवा हामीले कसरी यसलाई चाहिँ युज गराउन सकिने हुन जान्छ जस्तो हामीलाई चाहियो अब चाहिँ टेक्नोलोजी चाहिँ आइसकेको छ डेभलप कन्ट्रीहरू युज भइसकेको छ हामी चाहिँ वाइ पछाडि भनेर चाहिँ हामीले चाहिँ के हिसाबमा कसरी चाहिँ के भन्छ भने यो पुस गर्यो भने चाहिँ हाम्रो कन्ट्रीमा पनि यसलाई इम्प्लिमेन्टेसन अथवा युजमा ल्याउन सकिने तपाईँ कसरी हेर्छ सबभन्दा पहिले त विक्रमजी थ्याङ्क यू भेरी मच फर होल्डिङ दिस पोडकास्ट यो विषयमा बहस हुन जरुरी भयो बहस हुन जरुरी भयो सबैजना आउनु पर्यो यसको युज केस यो हो यसको डाउन साइड पनि छ है स्पेसली हाम्रो जस्तो इकोनोमी विच इज नट फुल्ली कन्भर्टेबल इन क्यापिटल अकाउन्ट डाउन साइड पनि छ सो गार्डरेल कसरी बनाउने रेगुलेसन कसरी बनाउने कस्तो किसिमको अलाउ गर्नु पर्यो बिकज डिफ्रेन्ट जुरिस्डिक्सन्स हेभ डिफ्रेन्ट सेट अफ रेगुलेसन्स होइन भुटानको आफ्नै किसिमको छ क्याम्बोडियाको पनि आफ्नै रेगुलेसन आइसक्यो इनफ्याक्ट रिसेन्टली आयो कम्बोडियाको रेगुलेसन छ चाइनाको रेगुलेसन छ इन्डियाको छ होइन डिफ्रेन्ट कन्ट्रिज हेभ डिफ्रेन्ट सेट अफ रेगुलेसन यो सबैबाट सिकेर हामीले किसिमको कुनै किसिमको रेगुलेसन आउनु पर्यो तर त्यसको लागि के छ नलेज हुनु पर्यो नलेज हुन अगाडि अर्को के बहस हुनु जरुरी भयो हो यो बहस हुनु एकदम जरुरी छ सो
सो द्याट्स वाइ थ्याङ्क यू भेरी मच फर दिस होइन यो अब बस नभएको पनि होइन होइन नयाँ सरकारले यो सम्बन्धी कुनै किसिमको रेगुलेसन ल्याउने हो कि भन्ने थट पनि प्लान गरेकै छ होइन हुन्छ होला मेरो विचार हुन्छ होला बिकज द आइडिया इज फ्लोटिङ अराउन्ड त्यो आइडिया फ्लोट भएकोले त आजको दिनमा तपाईँले पनि यो पोडकास्ट होल्ड गर्नु होइन यो बस हुँदैछ सो इभेन्चुली इट विल ह्यापन इट सुड ह्यापन बिकज अर्को 8-10 वर्षमा भएन भने वी विल नट बी प्लग्ड इन द ग्लोबल इकोनोमी मलाई चाहिँ त्यस्तो लाग्छ जस्तो मैले अर्को एउटा चाहिँ यहाँ के भनेको छु भने हामीले यो प्रोग्रामेबल मनीले चाहिँ के भन्छ व्यावसायिक कारोबारलाई कसरी परिवर्तन गर्न सक्छ भन्ने चाहिँ यसमा एउटा सबभन्दा रेलेभेन्ट एक्जाम्पल सेयर गर्छु म तपाईँलाई एस्क्रो अकाउन्ट भन्छौँ नि हामी ब्याङ्किङमा राइट वाट इज एस्क्रो अकाउन्ट इज whenever there's a buy and sell of an asset or a project financing भयो भने buyer र seller आउँछ right अनि they will both trust the bank ब्याङ्कलाई ट्रस्ट गर्छ होइन and what the buyer will do buyer will say here's the money म पैसा जम्मा गरिदिन्छु escrow अकाउन्टमा सेलरले के भन्छ त्यो ट्रान्सफर भएपछि त्यो एसेटको टाइटल डकुमेन्ट्स म यहाँ ट्रान्सफर गरिदिन्छु अनि यहाँ यो एस्क्रोमा आउँछ अनि सबै टर्म्स एन्ड कन्डिसन फुलफिल भएपछि ब्याङ्कले के गर्छ टाइटल डकुमेन्ट उता दिन्छ पैसा यता पठाइदिन्छ अर फर द्याट म्याटर दुवैको पैसाको लेनदेन छ भने त्यो पैसा पनि एस्क्रो अकाउन्ट बस्छ सम सर्टन टर्म्स एन्ड कन्डिसन मेड भएपछि त्यो पैसा कहाँ पठाउनु पठाइदिन्छ द्याट्स हाउ द एस्क्रो अकाउन्ट वर्क्स होइन तर अहिले के भइरहेको छ त्यो म्यानुअली हुन्छ सो ब्याङ्क एक्ट्स एज अ थर्ड पार्टी इन्टरमिडिएरी इमेजिन यु ह्याड अ asset which is programmable, money which is programmable. You don't need the third party. That escrow becomes a digital escrow. त्यो भयो भने त नि ब्याङ्कै चाहिएन नि फेरि थर्ड पार्टी चाहिँदैन तपाईँले आजको दिनमा डिफाई भनेको त्यो भन्छ डिजिटल के डिसेन्ट्रलाइज फाइनेन्स इनफ्याक्ट फ्युचर अफ ब्याङ्किङ जसले पनि के भन्छ भन्दाखेरि ब्याङ्किङ सर्कलमा हाउ डज द फ्युचर ब्याङ्किङ एभ्री वान इज ब्याङ्किङ फ्युचर इज डिजिटल यस definitely digital, but the future is banking is not only digital, it's going to be decentralized also. DeFi, decentralized finance will come. त्यो भनेको चाहिँ अब अहिले राष्ट्र ब्याङ्कले चाहिँ नियो ब्याङ्किङको कन्सेप्ट लिएको त्यो समथिङ लाइक द्याट त्यो होइन नियो ब्याङ्किङमा अझ पनि इट्स स्टिल सेन्ट्रलाइज नियो ब्याङ्किङ इज वेयर यो अपरेटिङ मोडल इज डिफ्रेन्ट कम्पेयर ट्रेडिसनल ब्याङ्कमा कस्तो तपाईँको अपरेटिङ मोडल इज बेस्ड अन दि त्यो अपरेटिङ मोडल इज बेस्ड अन द ब्रान्चेस प्रडक्ट्समा हुने भयो होइन ब्रान्च लेड अपरेटिङ मोडल हुने भयो न्यू ब्याङ्कले पनि गर्ने त्यही हो इट्स स्टिल सेन्ट्रलाइज ब्याङ्किङ सर्भिसेस नै हो तर उसको अपरेटिङ मोडल फरक हुने भयो डिफाई इज वेयर देयर इज नो एक्चुली अ फिजिकल ब्याङ्क एट अल देयर इज नो पिपल अपरेटिङ द ब्रान्च एभ्रिथिङ विल बी रन बाई स्मार्ट कन्ट्र्याक्ट बिकज एभ्रिथिङ इज प्रोग्रामेबल तपाईँले डिपोजिट गर्छ स्टेबल कोइन एसेट पनि डिजिटाइज हुन्छ फायर हुन्छ अनि स्टेबल कोइन स्मार्ट कन्ट्र्याक्ट विल पास गर्ने इन्ट्री सेन्ट्री सबै डिफाईले गर्छ सो डिफाई इज एक्चुली त्यसमा ब्याङ्कको रोल के आउँछ त के पनि आउँदैन नि डिफाई इज द न्यू ब्याङ्क इट्स न्यू ब्याङ्क इट्स अ डिसेन्ट्रलाइज ब्याङ्क त्यसको लागि अन्डरलाइङ डिफाईलाई सबभन्दा चाहिने अन्डरलाइङ प्रिरिक्विजिट भनेको स्टेबल कोइन अरू प्रोग्रामेबल मनी स्टेबल कोइन भन्दैन प्रोग्रामेबल मनी भन्छु प्रोग्रामेबल मनी चाहियो प्रोग्रामेबल एसेट चाहियो एन्ड डिफाई भनेको इट्स अ कोड द कोड विल डु एभ्रिथिङ इट्स अ कोड सो इट्स भेरी इन्ट्रेस्टिङ त्यो वर्ल्ड इज मुभिङ टुवर्ड्स होइन फ्रम अ सेन्ट्रलाइज अब डिसेन्ट्रलाइजतिर जाँदैछ त्यो भनेको तपाईँको वान गुड युज केस मलाई जहिले पनि एक्जाम्पल दिन मन लाग्ने ल्यान्ड रेजिस्ट्री पनि हो आजको दिनमा ल्यान्ड रेजिस्ट्री सेन्ट्रलाइज होइन त्यो त तपाईँले मालपोतलाई ट्रस्ट गरेको नि होइन तर दे इन द पास्ट यस्तो इभेन्ट भएको छ कि ल्यान्ड रेजिस्ट्रीमा ल्यान्ड हेज पुट टाइटल हेज बिन मिसअप्रोच भएको छ किन हो त पत्रिकामा पढेको छ होइन होइन त्यो कसरी भयो त समबडी नक्ड इट अफ उसको प्रपर्टी उसको नाम हाल्दै गयो राइट टेक्निकली भएको छ नि ब्लक चेनमा त्यो गर्नै सक्दैन यु क्यानट डु द्याट सो द्याट्स वाइ ब्लक चेनको एउटा राम्रो युज केस ल्यान्ड रेजिस्ट्री पनि भन्छ सर्टन पार्ट अफ द वर्ल्डमा त्यो सुरु पनि भइसक्यो अनि त्यो ल्यान्ड नै तपाईँको ब्लक चेनमा आउँछ त्यसपछि तपाईँले त्यो एन्टायर हिस्ट्री हेर्न मिल्यो त्यो प्रपर्टी कसले ओन गरेको त्यो देन इट बिकम्स इम्युटेबल भन्छ ब्लक चेनको वान अफ द क्वालिटिज इज इम्युटेबल यु क्यान जस्ट नक इट अफ होइन अब हाम्रो ल्यान्डको केसमा तपाईँले त्यत्रो काण्डहरू पत्रिकामै पढेछ होइन मिसअप्रोप्रिएसन भएको त्यो हुनै सक्दैन ब्लक चेनमा सो द्याट्स वेयर द युज केस कम्स फ्रम
अब त्यो यो एडप्ट गर्नको लागि चाहिँ हामीलाई साँच्चै नै के भन्छ खालि रेगुलेटरीको पर्सपेक्टिभबाट मात्रै हामी अड्केर बसिया हो कि टेक्नोलोजी अभाइलेबल छ, टेक्नोलोजी ठुलो चिजै भएन होइन। भुटानले आफ्नो नेसनल आइडी ब्लकचेनमा ल्यायो होइन, नेसनल आइडी ब्लकचेनमा ल्यायो, हाम्रो त होइन नि, हाम्रो स्टिल अ डकुमेन्ट। अहिले मलाई तपाईँले नेसनल आइडी देखायो त्यो कागज इट्स अ डकुमेन्ट, वेराज भुटानको नेसनल आइडी इज अ प्रोग्रामेबल आइडी, हाम्रो आइडी प्रोग्रामेबल आइडी होइन नि अहिलेसम्म होइन, होला फ्युचरमा एपिआईको थ्रुबाट। तर युज केस आइसक्यो, इट्स जस्ट ओन्ली अबाउट नाउ पोलिटिकल विलिङनेस एन्ड त्यो डेभलपमेन्ट हुनु पऱ्यो, कानुन चाहियो, कानुन चाहियो, के गर्ने कसो गर्ने कुन सेक्टरमा गर्ने, सबै त गर्न सक्दैन, इट्स अ ह्युज थिङ है, सो मेनी थिङ्स द्याट इज पोसिबल। एउटा सेक्टर गर्ने हो कि एउटा चिज गर्ने हो कि स्टेबल कोइन गर्ने हो कि ल्यान्ड रेजिस्ट्री गर्ने हो कि यु क्यान इभन डु हेल्थ सेक्टरमा दिस अ ह्युज केस। एडुकेसनमा किन तपाईँलाई त्यो के सर्टिफिकेट चाहियो? मैले अक्सफोर्ड युनिभर्सिटीबाट ब्लकचेनको कोर्स गरेको थिएँ होइन, पास भइसकेपछि वान अफ माई वरी त भन्दिनँ म, वेन दे गेभ मी अ सर्टिफिकेट इट्स अ लिङ्क, इट्स नट इभन लिङ्क, इट्स अ भेरी नम्बर र के अल्फा न्युमेरिक त्यो मात्रै हो। एन्ड इफ यु वान्ट टु भेरिफाई वेदर आई हेभ डन इट नट आई विल गिभ यु द लिङ्क, यु गो एन्ड भेरिफाई। किन चाहिँ त्यो सर्टिफिकेट दिनु परेन? मलाई त त्यो सर्टिफिकेट दिएको भए त इट वुड हेभ बिन ब्लकचेनको कोर्स गरेर ब्लकचेन इन्स्टिट्युटले पेपर सर्टिफिकेट दिने डिफिज एन्टायर पर्पज है। उनीहरूले चाहिँ मलाई त्यो लिङ्क दियो, इफ यु वान्ट टु भेरिफाई यु क्यान गो योरसेल्फ, आई जस्ट सेयर यु द लिङ्क एन्ड इट्स इन द ब्लकचेन। सो एडुकेसन सर्टिफिकेट पनि आउन सक्छ ब्लकचेनमा, एन्ड इट्स अ पर्फेक्ट वे अफ डुइङ इट।